So good morning, my lovely YouTube families. And mitha namaste everyone. It's your boy S.J.Poon back again with a new vlog. And it's the second year of my Aama. I'm not sure what I'm going to do. And I'm going to talk to you about the main show. I'm going to talk to you about the main show. I'm going to talk to you about the 21. I'm going to talk to you. We're going to go. I was like, I'm going to go to the first time. Catering service. Okay, so we pocket is a kind of present kind of. Why are you laughing? See the lawn event. What is the pull as a Sunday? Rupa's special puri. Alpha is a bad noun, pirate, ruin, roidan. I'm so tired. Oh, so I'm a sick. Oh,
Jadhyam Ashitan Parishashun Ho Samovarta Tagre Pan Madhyam Shutran Lokana Kalpayana Karapur Gauram Tarunam Bataram Sansar Saram Bhujain Haram Sadava Santam Hridaya Arvinde Bhavam Bhavani Saitam Namami Ready. Namaste. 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 Malani. Namaste, Didi. Malani, Malani. Namaste, Sumit. Zig, zig, zig. I'm going to go to the house. I'm going to go to the house. I'm going to अञ्जल यहाँ खोला हेरे चक्कर लाए रे जिब्रो लाई गाइस बिचारी म पहिलो पहिलो त्यो गाउँको फुल पनि पर्नै खोले हुन्थे किन गोले गरेको खोल्नु न मैले यस्तो भिडियोहरु चाहिँ उसमा हरिद्वारमा देखेको त्यो गर्छ नि हरिद्वारमा खान गंगा भ्याउने त त्यहाँ हो नि यो खोला त उ यहाँसम्म पुग्छ उता के मुहान तैले भनेको ठाउँ अरे अलि पूजा गरे यस्तो गर्नु न हामी हामी त भएन वाह ऋषि सीधा गर्नु न के गर्नु अनि यसरी गर्नु सीधा अनि यसरी के हात पनि घुमाउने हो त्यो त घुमाउनु हुँदैन सीधा घुमाउनु पर्छ त्यो आगो पनि खस्छ त्यसरी त आमा यस्तो डर लाग्छ है खोला हेर्न कस्तो चक्कर लाउने यस्तोमा त बगाइहाल्छ नि जति स्विमिङ गरे पनि राफ्टिङ कटौडाहरू लिएर आऊ त अरे बजेले के अनि यहाँ रामघाटमा हो भनेको ए ल ल बगेर आऊ अरे चाहिँ भर्खरै पूजा सुजा सकेर अहिले यहाँ चाहिँ खोलामा त्यो पिण्ड बगाएर अब हामी घर फर्किनेवाला छौँ हजुरको भ्लग हो कि यो मैले गरे जस्तो लाग्यो होला नि अञ्जली गायब भयो अरे घाम त बिसो भएछ I'm going to go to the house.
आफन छर्न म बजी मलाई आलु थोरै हालदिन है तिनटा मलाई हामी सबै हेरेर बस् त्यही हो बजी आधी अझ निकाल्नु त आलु पुरा यहाँ अर्डर दिइरहेको छ बजारले बिचरा हामी बस्दैन बस्ला भन्नु सुमितको पुरी हामी खान लगाउ पुरी पनिर आलुदम करेलाको अचार चिसो चिसो म अञ्जली बहन मुस्कान बहन सुमित भा मैले हेरेको छ अहिले हप्पी गरिरहेको छु अझ बस्ने